सबै याद आउँछ, सबै थाहा छ, थाहा छ। अनि तेन्जिङले काम ओइ उरा उठेछौ, अनि तेन्जिङले तिमी मेरो घरमा बस्नु, म तिमीलाई काम दिन्छु भनेर तेन्जिङलाई मैले राख्यो है। तेन्जिङले चाहिँ अनि म 53 तिमीलाई अब एभरेस्टमा सँगै लान्छु भनेर उसले काम दियो। मैले जस्तो अमेरिकन जस्तो यो विदेश त्यही बेला मात्रै देखियो, पहिले सुनेको थियो तर देखिएन। आँगा सेतो हुन्छ अरे, कपाल रातो हुन्छ अरे, अनि सकै पऱ्यो नि। 1200 कुली थियो होइन, मिठै तर नखर त 1200 पाउडरहरू थियो। अनि त्यो कुलीले 500 दिन चाहिँ हामीलाई 8 रुपियाँ हो, त्यही भएर दिनको 8 रुपियाँ 8 रुपियाँ हो, तर त्यो चाँदीको 500 दिन्छ। चाँदीको सबै सामान एकदम सस्तो छ, पैसा एकदम महँगो छ। सामान राम्रो भयो भने हामीले यो फिट हुँदैन, अनि बेसी पनि पुग्दाखेरि त अब खुम्बु आइसबलमा त केही पनि छैन सामान। सामान केही नहुँदाखेरि त अब यहाँ नम्जामा आएर यो अलि नजिक बाटो अहिले रुख काट्यो रुख, अनि त खुम्बु आइसबलमा अनि यो साङ्गो थाप्यो रुखको साङ्गो। अनि तर हामी जम्मा 3 महिनाको चाहिँ हो सक्सेस गरिसकेको छ। अनि ल अब तिमीहरू जस्तै साउथ कोन पुगेको जति त्यहाँदेखि केम्टुमा बस्नु, हामी दुई माथि सक्सेस भएर आयो, सबै खुसी भयो, उनीहरू आयो। अब म शर्मा माथि म मात्र छ। त्यो चाहिँ अब म 80 वर्ष पुग्यो मान्छेले सबै थाहा छ। अब म कंस शर्प नाम्जे हो, वार्ड नम्बर 2।